जुन दिनसम्म हामी नेताको व्यक्तिवाद, झण्डाको घमण्ड र दलगत मोहमा अन्धा भई सत्य न्यायलाई दबाउने प्रवृत्तिमा रमाइरहन्छौँ, त्यही दिनदेखि हामीले मातृभूमिको श्राप बोकिरहेका छौँ भन्ने स्वीकार गर्नुपर्दछ। राष्ट्र तब मात्रै समुन्नत हुन्छ जब उसका नागरिकहरू सत्य बोल्ने साहस राख्दछन्, गलतलाई गलत भन्न सक्ने धैर्य देखाउँछन् र न्यायलाई सर्वोपरि मान्दछन्। यदि हामीले साँच्चीकै परिवर्तन चाहेका छौँ भने आफ्नै मन, मस्तिष्क र आत्माले गलत ठानेका भ्रामक सोच, मिथ्या प्रचार, कुष्ठा र असत्यका आडमा फस्टिने हरेक प्रवृत्तिहरू त्याग्नै पर्दछ। सत्ता, शक्ति र नेताको झण्डाको छायामा कालो धन, व्यक्तिगत स्वार्थ र अनैतिक सौदाबाजीलाई आधार बनाएर गलतलाई सही प्रमाणित गर्ने खेल चलिरह्यो भने हाम्रो पतन नजिकै छ भन्नु बुझ्न समय लाग्दैन। परिवर्तन नाराले हुँदैन। परिवर्तन तब मात्र सम्भव हुन्छ जब हामी सत्यको पक्षमा निर्भीक भएर उभिन्छौँ, न्यायको लागि बोल्ने साहस सञ्चित गर्दछौँ र राष्ट्रलाई उचाल्ने सङ्कल्पलाई आत्मसात गर्दछौँ। तब मात्र हामी स्वाभिमान बन्दछौँ। धन्यवाद। नमस्कार।